वेलकम ब्याक गाइज, के छ हाल खबर। आज अर्को क्यामेरा लिएर आएको छु। आजको अनबक्सिङमा रहेको छ Panasonicको GH6। यो क्यामेरा एकदमै पपुलर क्याटेगोरीको एउटा क्यामेरा हो। 2017 मा लन्च भएको GH5, त्यसपछि 2021 मा लन्च भएको GH5 2 र अहिले चाहिँ GH6 भनेर Panasonicले बजारमा क्यामेरा लिएर आएको छ। यो क्यामेराको अनबक्सिङ र प्राइस इन नेपाल भन्ने कुरा म लास्टसम्म गर्दै जानेछु। यसलाई ढिलो नगरिकन म अनबक्सिङ गर्छु। बक्सा उस्तै नै छ, क्याननको र सोनीको जस्तै देख्न सकिन्छ। यहाँ भित्र एउटा ल्युमिक्सको स्ट्र्याप देख्न सकिन्छ जसले क्यामेरा होल्ड गर्न सजिलो हुन्छ। त्यसपछि बक्साभित्र अर्को एउटा ब्याट्री देख्न सकिन्छ। ब्याट्री चाहिँ पहिलाभन्दा अलिकता इम्प्रुभ भएर आएको छ, अलिकता पावरफुल भएर आएको छ। पहिला 1800 mAh ब्याट्री थियो भने अहिले चाहिँ 2200 mAh ब्याट्री छ। यसले चाहिँ अलिकता धेरै पावर दिन्छ। यहाँ एउटा ब्याट्री चार्ज गर्नको लागि यो डक देख्न सकिन्छ। त्यस्तै गरी यहाँ रहेको छ अर्को USB टाइप C to टाइप A केबल। यो चाहिँ अलि बलियो पनि देखिन्छ। यसले चाहिँ हामीलाई क्यामेरा इनबडी चार्ज गर्नको लागि सजिलो हुन्छ। यो चाहिँ HDMI लक दिएको छ जसलाई चाहिँ हामीले एक्सटर्नल रेकर्डमा कनेक्ट गर्नको लागि HDMI लक गर्न सकिन्छ भने यो चाहिँ पावर ब्रेक दिएको छ क्यामेरालाई चार्ज गर्नको लागि। त्यस्तै यहाँनिर अर्को पावर ब्रेक पनि दिएको छ जसले चाहिँ हामी डकलाई चार्ज गर्न सक्छौँ। यसलाई पनि साइडमा राखेर हेर्नु पर्दाखेरि यहाँ बक्साभित्र हामीले एउटा क्यामेरा देख्न सक्छौँ। त्योभन्दा पहिला यहाँनिर एउटा चाहिँ यो टाइम कोड केबल भनेर यसले प्रोभाइड गरेको छ। टाइम कोड केबललाई साइडमा राखेर हेर्नु पर्दा बक्साभित्र अब हामीसँग रहेको छ युजर म्यानुअल। अब यसलाई फुर्सदमा पढ्दा पनि भयो। त्यस्तै गरी अब यो बक्सभित्र अरू केही पनि छैन। यसलाई साइडमा राखेर हेरौँ है त बडी कस्तो छ त। Panasonicको क्यामेरा अलिकता लिँदा चाहिँ एकदम रोबस्ट फिल हुन्छ, अलिक बलियो जस्तो फिल हुन्छ हामीलाई। अरू क्यामेरा जस्तो अलिकता पातलो चाहिँ छैन। यो हुन त यो मिररलेस क्यामेरा हो। मिररलेस क्यामेरा भए पनि यसमा फ्यान इन्क्लुड भएको छ। यो एकदमै हाई पावरफुल क्यामेरा भएको कारणले गर्दाखेरि यसलाई कुलिङको लागि फ्यानको इनलेट र आउटलेट भेन्ट हामीले यहाँनिर देख्न सक्छौँ। यतापट्टि कुनामा अलिकता भने भेरी एङ्गल टिल्ट स्क्रिन देख्न सकिन्छ र यसको EVF पनि इलेक्ट्रोनिक EVF भएको कारणले गर्दाखेरि हामीले जस्तो देखिन्छ त्यस्तै खिच्न सक्छौँ। यो माइक्रो फोर थर्ड क्यामेरा हो र यसमा चाहिँ माइक्रो फोर थर्ड सेन्सर युज भएको छ। माइक्रो फोर थर्ड भनेको APS-C साइज भन्दा पनि सानो सेन्सर हो, तर माइक्रो फोर थर्ड भए पनि यो क्यामेरा एकदमै पावरफुल छ। यो 25 मेगापिक्सलको क्यामेरा हो। यसले 8K चाहिँ रेकर्ड गर्न सक्दैन। 8K भनेको करिब 33 मेगापिक्सलको हुनुपर्छ र यो चाहिँ 25 मेगापिक्सलको मात्रै क्यामेरा हो र यसले 5.7K सम्म अप टु खिच्न सक्छ 60 फ्रेम पर सेकेन्डसम्म भने यसले 4K 120 FPS सम्म खिच्न सक्छ र 1080p चाहिँ 240 FPS सम्म यसले खिच्न सक्छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ यसको सम्पूर्ण फाइदा लिन नसक्नु होला, अथवा तपाईँहरूले चलाउँदै जाँदा अलिकता टाइम लाग्न सक्छ। प्रोफेसनल मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा भएको फिचरहरूको भरपुर मजा लिन सक्नुहुन्छ। यो चाहिँ डाइनामिक रेन्जको लागि पनि एकदमै क्यापेबल क्यामेरा हो। यसले चाहिँ 10 बिट 422 रेकर्ड गर्न सक्छ। पहिला आएको क्यामेराहरूले 10 बिट 420 रेकर्ड गर्न सक्थ्यो भने अहिले चाहिँ यसको डाइनामिक बुस्ट भनेर चाहिँ यसले 13 स्टेपसम्म चाहिँ डाइनामिक रेन्ज पनि क्याप्चर गर्न सक्ने भनेर कम्पनीले क्लेम गरेको छ। त्यस्तै बटनहरू र आयोको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा अहिले थप गरेर आएको छ। यो अगाडि फ्रन्ट साइडमा नै हामीले देख्न सक्छौँ। यहाँ भित्र हेर्नु पर्दाखेरि यसको चाहिँ यो सेन्सर माइक्रो फोर थर्ड सेन्सर हो जुन चाहिँ अलिकता सानो देखिन्छ। अब यो लो लाइटको लागि चाहिँ त्यति उत्कृष्ट हुँदैन यो माइक्रो फोर थर्ड भन्ने क्यामेराहरू। हुन त अब हामीसँग लेन्स एकदम पावरफुल छ, अलि वाइड ओपन भएको लेन्सहरू छ भने चाहिँ लो लाइटमा पनि हामीले युज गर्न सक्छौँ। नत्र भने चाहिँ फुल फ्रेम जस्तो चाहिँ लो लाइटको लागि त्यति पावर चाहिँ हुँदैन। तैपनि अब यो चाहिँ अलि प्रोफेसनल रूपमा नै बनेको क्यामेरा र भिडियोको लागि नै स्पेसल्ली टार्गेट भएको क्यामेरा भएको कारणले गर्दाखेरि यो चाहिँ स्पेसल्ली अब सबै सिचुएसनमा हामीले खिच्न सक्छौँ। यो ब्याट्रीको कुरा गर्नुपर्दा पहिला होरिजेन्टल एलाइनमेन्टमा आउँथ्यो भने अहिले चाहिँ भर्टिकल एलाइनमेन्टमा आएको छ। हामीले ग्रिपमा चाहिँ ब्याट्री अहिले एडजस्ट गर्न सक्छौँ। यो ग्रिपपट्टि साइडमा चाहिँ ब्याट्री लाग्दछ र यसमा एकदमै धेरै फिचरहरू छ। 35-36वटा चाहिँ यसको भिडियो फर्मेटहरू छ। विभिन्न फर्मेटहरू यसले सपोर्ट गर्छ। त्यो फर्मेटहरू चाहिँ अब हामीलाई चाहिए अनुसारको चाहिँ हामीले यसमा खिच्न सक्दछौँ। यसले चाहिँ 5.8K चाहिँ पुरै सेन्सर युज गरेर 30 फ्रेम पर सेकेन्डसम्म युज गर्न सक्छ। प्रायःजसो क्यामेराहरूले भिडियो खिच्दाखेरि चाहिँ सेन्सरलाई क्रप गरेको हुन्छ भने यसले चाहिँ सेन्सरलाई क्रप गर्दैन र यसले 5.8K ओपन गेट 30 फ्रेम पर सेकेन्ड यस्तै 4:3 को रेसियोमा खिच्न सक्छ भने 5.7K चाहिँ यसले 60 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ जुन चाहिँ 16:9 को रेसियोमा हुन्छ। त्यस्तै यसले 4.4K अप टु 60 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ। 4.4K चाहिँ 4:3 मा हुन्छ, स्क्वायर टाइपमा हुन्छ। हामीले युट्युब भिडियो, टिकटक भिडियोहरू, रिलहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले 4:3 मा रेकर्ड गरेर गर्न सक्छौँ। त्यस्तै यसले 4K चाहिँ 120 फ्रेम पर सेकेन्डसम्म खिच्न सक्छ भने 1080p चाहिँ
240 फ्रेम पर सेकेन्डसम्म यसले खिच्न सक्छ। सबैमा यसले 10 बिट 422 रेकर्ड गर्न सक्छ। यसमा कुनै पनि रेकर्ड लिमिट छैन, 30 मिनट अथवा 60 मिनटको कुनै पनि रेकर्ड लिमिट छैन र यो ओभरहिट भन्ने पनि हुँदैन। यसमा फ्यान त आफै इन्क्लुड छ। यसमा धेरैवटा फिचरहरू छन्, धेरैवटा चाहिँ सुटिङ प्रोफाइलहरू छन्। यसले चाहिँ 2वटा एनामोर्फिक मोड पनि सपोर्ट गर्छ। 13 स्टेपसम्मको डाइनामिक रेन्ज चाहिँ डाइनामिक बुस्ट मोडबाट चाहिँ क्याप्चर गर्न सक्छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 823 ग्रामको वेटको छ। अलि हेभी नै हो मिररलेस क्यामेरा भइकन पनि, अझ माइक्रो फोर थर्ड भइकन पनि यति यो लेभलको चाहिँ हेभिनेस भनेको चाहिँ अलि बढी नै हो। टाइप सीबाट चाहिँ डाइरेक्ट हामीले एसएसडीमा रेकर्ड गर्न पनि सक्छौँ। त्यस्तै यसले चाहिँ लङ रेकर्डिङ पनि सपोर्ट गर्छ र हामीले लङ रेकर्डिङको लागि ब्याट्री सकिने झन्झटबाट मुक्त हुनको लागि हामीले टाइप सीबाट पावर ब्याङ्कबाट डाइरेक्ट यसलाई पावर दिन पनि सक्छौँ। यसमा 4वटा कस्टमाइजेसन बटनहरू देख्न सकिन्छ। म्यानुअल मोड, अटो मोडहरूमा आउँछ। यतापट्टि साइडमा चाहिँ हामीले यसको ब्रस सर्ट, सिङ्गल सर्टहरू देख्न सक्छौँ। त्यस्तै गरी यो क्यामेरा भनेको चाहिँ GH5 को सक्सेसरको रूपमा आएको। यसमा हामीले 2वटा कार्ड स्लट देख्न सक्छौँ, जसमा चाहिँ एउटा CF एक्सप्रेस कार्डको लागि छ भने एउटा चाहिँ SD कार्डको लागि छ। अब एउटामा भिडियो रेकर्ड गर्न र अर्कोमा चाहिँ फोटोहरू रेकर्ड गर्न पनि हामीले सक्छौँ। यहाँ माथि हामी देख्न सक्छौँ यो चाहिँ माइक्रोफोनको लागि एउटा ज्याक छ, ज्याक होल छ भने यहाँ चाहिँ हामीले एउटा माइक्रोफोन पछि अडियो ज्याक देख्न सक्छौँ। त्यस्तै गरी टाइप सी र फुल साइज एचडिएमआई केबल हामीले यहाँबाट देख्न सक्छौँ। फुल साइज एचडिएमआईबाट हामीले चाहिँ स्ट्रिमिङ गर्दाखेरि 4K 120 FPS सम्म चाहिँ हामीले स्ट्रिमिङ गर्न सक्छौँ। यसमा चाहिँ EVF पनि इलेक्ट्रोनिक EVF आउँछ, जसले हामीले जस्तो खिच्नुपर्ने हो त्यस्तै नै त्यहाँनिर देखाउन सक्छ। अघि मैले कुरा गर्दै थिएँ पुरानो मोडलहरूको बारेमा। पहिलाको GH5 Mark II ले चाहिँ 12 फ्रेम पर सेकेन्ड सम्मको ब्रस शट गर्न सक्थ्यो भने यसले चाहिँ 14 फ्रेम पर सेकेन्ड सम्मको ब्रस शट गर्न सक्छ। अब प्राइसको कुरा गर्नुपर्दा यो क्यामेरा एकदमै महँगो क्यामेरा हो, मैले अघि नै भनिसकेँ। यसलाई अब जस्तो GH5 को रेसियो हेर्नु पर्दाखेरि GH5 लाई चाहिँ इन्डियामा करिब 1,65,000 आइसी पर्छ। त्यस्तै गरी GH5 II लाई चाहिँ इन्डियामा 1,93,000 आइसी पर्छ भने यो GH6 लाई चाहिँ 2,80,000 आइसी जस्तो पर्न जान्छ। त्यस्तै गरी डलरको कुरा, US को कुरा गर्ने हो भने चाहिँ GH5 II लाई $1,900 जति, करिब $2,000 जति चाहिँ GH5 II लाई Mark II लाई पर्थ्यो भने GH6 लाई चाहिँ $2,300 जति पर्छ। र नेपालमा चाहिँ खासै GH6 उपलब्ध भइसकेको छैन र नेपालमा चाहिँ यो GH6 लाई हामीले 3,05,000 सम्म चाहिँ किन्न सक्छौँ भने GH5 II लाई चाहिँ हामीले 2,50,000 सम्म किन्न सक्छौँ। यो चाहिँ मैले 12 to 16 mm को यसको बेसिक किट लेन्थ सहितको कुरा गरेको हो, जसलाई चाहिँ $600 पर्छ। भनेको 80,000 जति चाहिँ यसको यो किट लेन्सलाई पर्छ र किट लेन्स सहित किन्दाखेरि GH6 लाई चाहिँ नेपालमा 3,05,000 पर्छ भने GH5 Mark II लाई चाहिँ 2,50,000 सम्म हामीले किन्न सक्छौँ। र विदेशतिर हेरी अथवा अरू देशमा हेरी नेपालमा चाहिँ क्यामेरा अलिकति सस्तो पनि हुन्छ। मैले अरू भिडियोहरूमा पनि भनेको छु, नेपालमा चाहिँ हामीले भ्याट बिनाको मार्केटमा पनि किन्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई भ्याट तिर्नु पर्दैन र अलिकति सस्तो पनि पर्छ। भिडियो कस्तो लाग्यो? भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला, कमेन्ट गर्नु होला यसको प्राइस कस्तो लाग्यो तपाईँहरूलाई। यसको एभाइलेबिलिटी त नेपालमा त्यति छैन, हामीले न्यू रोडतिर अर्डरमा मात्रै यो पाउन सकिन्छ भने लो लाइट भिडियो चाहिँ तपाईँहरूको मेन टार्गेटमा छ भने यो चाहिँ लो लाइटको लागि चाहिँ म त्यति रिफर गर्दिनँ, किनभने यो माइक्रो फोर थर्ड सेन्सर हो। यसमा सेन्सर साइज अलिकति सानो हुने भएको कारणले लाइट पनि अलिकति थोरै क्याप्चर गर्न सक्ने भएको कारणले गर्दाखेरि लो लाइटमा नोइज चाहिँ अलिक धेरै नै आउँछ। विचार गर्नु होला। फोकस सिस्टमको लागि पनि त्यति उत्कृष्ट त होइन, तर अहिले धेरै इम्प्रुभ भएको छ, जसले गर्दाखेरि हामीले फोकस चाहिँ अलि रिलायबल गर्न सक्छौँ। र फोकस सिस्टम हेर्ने हो भने चाहिँ अब सबैभन्दा बढी त क्याननको ड्युअल पिक्सल अटो फोकस सिस्टम पनि पपुलर छ। त्यसपछि सोनीको अटो फोकस सिस्टम पनि एकदमै राम्रो छ भने पानासोनिकले पनि अहिले चाहिँ इम्प्रुभ गरेर आएको छ। यो 3,05,000 पर्ने क्यामेरा के तपाईँहरूलाई राम्रो लाग्यो? कमेन्ट गर्न नबिर्सनु होला, लाइक सेयर र सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि चाहिँ म बिदा हुन्छु। यस्तै क्यामेरासँग रिलेटेड अरू कन्टेन्टहरू पनि च्यानलमा छँदैछन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, बाई बाई।